नमस्कार गोर्खासनमा यहाँलाई स्वागत छ। तपाईको समक्ष हामी आज हाम्रो स्टुडियोमा लिएर आएका छौँ मास्टर त्रिलोक सुब्बा, जो उहाँ ताइक्वान्डो डोजाङको ख्याति प्राप्त एउटा कोच अथवा मास्टर मात्र नभएर उहाँ नेसनल रेफ्री पनि हुनुहुन्छ है। तपाईलाई उहाँले धेरै पदकहरू जितेर आज हाम्रो उहाँले नेसनल इन्टरनेसनलमा पनि उहाँले भागीदारी गरेर यो जुन चाहिँ क्षेत्र छ ताइक्वान्डो डोजाङको उहाँले हामी गोर्खाहरूलाई उहाँले एउटा गौरवान्वित बनाउनु भएको छ। एउटा आफ्नो देशको एउटा भारतलाई रिप्रेजेन्ट गरेर उहाँले गोर्खा सँगसँगै हाम्रो पहाडलाई पनि उहाँले रिप्रेजेन्ट गरेर उहाँले धेरै पदकहरू जितिसक्नु भएको छ। र अहिले हामी उहाँलाई त्यही विषयमा के सोध्नु छौँ भने कोभिडको टाइम जुन चाहिँ 2020मा जुन त्राही बनेका थिए मानिसहरू, त कोभिडमा मानिसहरू स्ट्रेस भएका थिए, कति घर आउनु पाएका थिएन, कति बाहिर थिए। तर कतिजना यस्तो थियो कि अर्गनाइजेसन्स अर्थात् स्टुडियोजहरू स्कुल्सहरू थियो जो जसरी स्कुल्सकोहरूले टिचर्सहरूले अनलाइन क्लासेसहरू सुरु गर्यो भने त्यसरी नै अनलाइन अर्थात् भर्चुअल जुन चाहिँ एउटा टुर्नामेन्टहरू ताइक्वान्डो डोजाङले पनि सुरु गरेको थियो है। जो नेसनल इन्टरनेसनलबाट पनि रिजनल स्टेटबाट विभिन्न प्रतियोगिताहरू भएको थियो। त्यसमा उहाँले त्यस समय आफ्नो स्टुडेन्ट्सहरूलाई लगायत उहाँले आफूले पनि विभिन्न क्षेत्रमा विभिन्न यो जुन चाहिँ स्टेट अनि यो नेसनल रिजनल आफ्नै क्षेत्रबाट उहाँले विभिन्नमा भर्चुअल उहाँले जुन चाहिँ ताइक्वान्डो डोजाङमा पार्टिसिपेट गर्दा उहाँले त्यो हिसाबले उहाँको एउटा उहाँले सेलेक्ट गरेपछि उहाँ जानुभएको थियो। र कुन क्षेत्रमा उहाँले त्यस भर्चुअल टुर्नामेन्ट च्याम्पियनसिपमा पनि उहाँले भागीदारी लिएर उहाँले मेडलहरू पदकहरू प्राप्त गरेर तपाईँ हामी गोर्खाहरूलाई गौरवान्वित फेरि बनाएका छन्। त्यस बखत पनि जो कोभिडको समयमा पनि हुनसक्छ कोभिडमा कोही सुतिरहेको, कोही खाइरहेको, कोही बोरिङ भयो, तर यी हाम्रा यस्ता हाम्रा गौरवहरूले ती समयलाई नफ्याँकेर उहाँले अनलाइन किन नहोस् उहाँले त्यो प्रस्तुति आफ्नो घरैबाट देखाएर आजकल त टेक्नोलोजी अब हाई भइसकेको छ, उहाँले आफ्नो हिसाबले खिचेर पठाएर उहाँले त्यसमा उहाँको त्यस कामलाई छनौट गरेर उहाँ धेरै अमल नम्बरमा आउनु भएको छ। विभिन्न पदकहरू लिएर आउनुहोस्, हामी उहाँकै मुखारबिन्दबाट तपाईँलाई बताउनेछौँ। त्रिलोक सर, जुन चाहिँ अहिले त भर्चुअल भने कोभिडको समयमा हुन त अहिले पनि कोभिड सकेको छैन, तरै पनि अब द्याट पिरियड जुन चाहिँ एकदमै क्रोनिक थियो है, त्यस समयमा तपाईँले त्यो समय खेर नफेरिकन कुन जग्गामा पार्टिसिपेट गर्नुभयो? अनि फर्स्टली चाहिँ तपाईँले एउटा रिजनलदेखि सुरु गर्नु, रिजनलमा कुनमा पार्टिसिपेट गर्नुभयो अनि कुन पदकहरू हत्याउनु भयो? सर्वप्रथम गोर्खा च्यानललाई धेरै धन्यवाद। तपाईँले स्टेडियममा निम्ताएर एउटा जुन चाहिँ यो अहिले जुन चाहिँ एकदम इलेक्सनको माहौलमा तपाईँले स्पोर्ट्सलाई एउटा जुन चाहिँ स्थान दिनुभयो त्यसको लागि धेरै धन्यवाद। र विशेष यो सर्वप्रथम चाहिँ यो भर्चुअल च्याम्पियनसिप अथवा अनलाइन च्याम्पियनसिपको बारेमा म अवगत गराउँछु। यो चाहिँ कस्तो हुन्छ भने जुन चाहिँ हाम्रो यो 10x10 मिटर्सको जुन एरिना हुन्छ ताइक्वान्डोको, त्यसमा चाहिँ यो भर्चुअल च्याम्पियनसिपमा चाहिँ हामीले क्यामेरालाई उनीहरूको डिरेक्सन अनुसार कति उचाइकोमा राख्ने र कति डिस्टेन्सबाट स्ट्यान्डमा राख्नु पऱ्यो। त्यहाँदेखि चाहिँ हामीले जुन चाहिँ हाम्रो मैले गरेको इभेन्ट चाहिँ ताइक्वान्डो पुम्से इभेन्ट हो। यसमा चाहिँ स्पारिङ गर्नु पर्दैन। यसमा चाहिँ हामीले होल ताइक्वान्डोको जुन चाहिँ स्ट्यान्डर्डाइज जुन चाहिँ पुम्से टेक्निक्स हुन्छ, प्याटर्न हुन्छ पुम्से, त्यो चाहिँ हामीले पर्फर्म गर्नुपर्छ। जस्तै फर इक्जाम्पल कोरियो, कुमगाम, तेबे, सिप्जिन, त्यहाँबाट धेरै माथि होइन चिते, चोङखन, हान्सु इत्यादि, र त्यसमा पर्फर्मेन्स गर्नुपर्छ। र सबभन्दा पहिला चाहिँ त्यो पर्फर्मेन्स हामीले गरेको चाहिँ दुईवटा हुन्छ। एउटा चाहिँ हामीले जब उनीहरूलाई रेकर्ड गरेर पठाउँछौँ त वर्ल्ड इन्टरनेसनल लेभलमा चाहिँ अन्तर्राष्ट्रिय रेफ्रीहरूले उनीहरूले त्यो रेफ्री प्यानल्सले चाहिँ त्यो हाम्रो रेकर्डेड भिडियोजहरूलाई चाहिँ उनीहरूले चाहिँ हेर्छ। हेरिसकेपछि त्यसमा जस्तै मेरो क्याटेगोरीमा सबै प्लेयरले पठाएको हुन्छ, त्यसमा चाहिँ उनीहरूको एउटा जुन चाहिँ पोइन्ट दिने आधार हुन्छ पुम्सेमा, त्यो पोइन्टको आधारमा चाहिँ उनीहरूले चाहिँ विनर्सहरू डिक्लेयर गर्छ। र तपाईँले सोध्नुभएको हजुर तपाईँको बात काटेको छु। जस्तो अब हामीले त सोच्यौँ अब अनलाइन भर्चुअल भनेपछि अब जसरी अहिले गीत गाएको छ त्यो गीत गाउनु गाइहाल्छ है। अब यो तपाईँको पम्सेमा चाहिँ एउटा रुल्स रहेछ, कति लेभलमा कति डिस्टेन्समा खिच्ने पनि, अब तपाईँको कति बाईमा तपाईँ त्यो एङ्गलमा खिच्नुपर्ने पनि कुरा रहेछ है। प्लस तपाईँको यो अब मान्छेले ताइक्वान्डो डोजाङ भनेपछि अब फर्स्ट अफ अल मान्छेले अब अहिले पनि कतिले अब म्याक्सिममले कतिले के बुझ्छ नि अब ताइक्वान्डो दिस फर्स्ट अब सेफ्टी फाइटहरू भन्ने कुरा हुन्छ।
तर पुम्से भन्नाले चाहिँ अलिकति मान्छेले अलिकति बताइदिनुहोस् न। पुम्से भनेको त ताइक्वान्डोको मार्सल आर्ट पक्ष हो, अर्को चाहिँ ख्योरुगी भन्छ स्पारिङ, त्यो चाहिँ स्पोर्ट्स पक्ष हो। र पुम्सेमा जुन चाहिँ ताइक्वान्डोको जुन चाहिँ मार्सल आर्ट पक्ष छ, जुन चाहिँ किलिङ्स पक्ष छ, र त्यसलाई चाहिँ त्यो चाहिँ हामीले त्यो टेक्निकहरूलाई प्रदर्शन गर्नुपर्छ। र स्पारिङमा चाहिँ जुन चाहिँ यो सेफ्टी गियर लगाएर दुईजनामा खेल्नुपर्छ। स्पारिङ अथवा ख्योर्गीमा चाहिँ यहाँ हिर्काउनु पाउँछ अथवा यहाँ हिर्काउनु पाउँदैन, जस्तै फेस पन्च गर्नु पाएन, बिलो हिप लेभल किक छर्नु पाएन, जस्तै पछाडि ब्याकतिर एट्याक गर्नु पाएन होइन। अनि पुम्सेमा चाहिँ तपाईँको यो जस्तो एल्बोले पनि एट्याक गर्नु पायो, नाइफ ह्यान्ड एट्याक गर्नु पायो होइन, यो स्पेयर ह्यान्ड एट्याक गर्नु पायो, नि पनि चलाउनु पायो, त्यहाँदेखि नोजमा हान्नु पायो, टेम्पलमा हान्नु पायो, एडम्स एप्पलमा हिर्काउनु पायो। गर्दा चाहिँ पुम्सेको चाहिँ स्पारिङ किन हुँदैन भन्दाखेरि चाहिँ पुम्सेको चाहिँ दुईजना अपोनेन्टले स्पारिङ गऱ्यो भने कि त वान विल डाई, कि एउटा मर्छ, कि एउटा ठुलो डरलाग्दो घाइते हुन्छ। यो चाहिँ आर्चेरी जस्तो। त्यसरी आर्चेरीको चाहिँ आर्चेरी दुईजनामा आर्चेरी हुँदैन, त्यही कारण एउटा टार्गेटमा राखेर आर्चेरीले टार्गेटमा आर्चेरी गरेर स्कोर पाउँछ। त्यस्तै पुम्से पनि स्पारिङ नभएको कारण चाहिँ अब सबै त्यो किलिङ टेक्निक र भाइटल पोइन्ट्समा पनि हिर्काउनेछ पुम्सेमा। त्यसले गर्दाखेरि चाहिँ अब त्यो स्पारिङ नभएको कारण चाहिँ त्यो हो। त्यही कारण चाहिँ हामीले देखेको होला कि अब त्यो अब चाहिँ हामीले ताइक्वान्डो भन्दा मैले भनिहालेँ फाइटिङ यस्तो यस्तो सोचिहाल्छौँ नि त होइन, कति सर्ट कि टर्निङ जो फ्रन्ट किकहरू भनेपछि। तर अब यस्तो हामीले पनि हेर्दाखेरि नोइङली अनोइङली है एउटा म्युजिकमा हुन्छ, एउटा साइलेन्ट प्लेसमा एकजना मात्रै गरिरहेको हुन्छ नि त है, सो द्याट इट्स ह्यापन कि सिस्टम इट्स कल सिस्टम। तपाईँले अहिले युट्युबमा त्यो चाहिँ सिस्टमै हो, बिकज अब त्यो दुईजना गरे चाहिँ तपाईँले भनेपछि इन्जर्ड एकजना कि त डाई हुनु। पुम्से सबै किलिङ टेक्निक हो, र गर्दाखेरि चाहिँ तपाईँको पुम्से तपाईँले किलिङ टेक्निक हो भनेर चाहिँ त्यही कारण चाहिँ अहिलेसम्म स्पारिङ हुन्छ हुँदैन। स्पारिङ एक्लै गर्नु पर्यो, स्पारिङ गरेर एकजना कि त मर्छ कि त डरलाग्दो घाइते हुन्छ। त्यसले गर्दाखेरि चाहिँ यो स्पारिङ हुँदैन। गर्दाखेरि चाहिँ यो चाहिँ एउटा चाहिँ इन्डिभिजुअल गर्छ अथवा पेयर्समा र टिममा हुन्छ। अहिले पुम्से एकदम पपुलर छ। कुनै पनि दर्शकबिन्दुले गएर युट्युबमा अथवा गुगलमा गएर वर्ल्ड ताइक्वान्डो पुम्से च्याम्पियनसिप खोलेर हेर्दाखेरि यसको सबै ज्ञान तपाईँले पाइहाल्नुहुन्छ। अनि यो चाहिँ कति मिनटको हुन्छ अनि यसको पोइन्ट चाहिँ कसरी काउन्ट गर्छ त, बिकज एकजना मात्रै उहाँले आफ्नो प्रस्तुति दिइरहेको हुन्छ। यो युजली पुम्से चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ पहिला पस्दाखेरि चाहिँ आफ्नो हातमा 10 पोइन्ट्स हुन्छ, त्यहाँदेखि त्यसमा चाहिँ माइनस हुँदै जान्छ, डिडक्सन हुँदै जान्छ। मिस्टेक गर्यो अथवा एकुरेसी, स्पिड, पावर, रिदम, टेम्पो, त्यो आइज भिजन सबै हेर्छ यसमा। अनि त्यसमा चाहिँ अन्त त्यसले गर्दा चाहिँ यो सबै मिलाएर जति जति मिस्टेक गर्यो पोइन्ट माइनस हुँदै जान्छ, बचेको पोइन्ट चाहिँ आफूले प्राप्त गर्छ। ओके, तपाईँहरूलाई हामी पुम्सेको बेलामा गोर्खा च्यानलमा हामीले अब देखाउँछौँ, कोही बेला ताइक्वान्डो डिफ्रेन्ट काइन्ड्स अफ स्पोर्ट्सहरूलाई लिएर हामी कराटे, किक बक्सिङ, भलिबल सबै तपाईँहरूलाई देखिरहेको छ, फुटबल है, बक्सिङहरू। यो पुम्सेकोमा हामीले बेलामा त्रिलोकज्यूले कहाँ प्रस्तुति गरेर उहाँले पठाउनुहुन्छ फुटेज, हामीले गोर्खा च्यानलमा तपाईँलाई हाम्रो भाइ बहिनीले खेलेको पनि देखाइरहेको छौँ, त्रिलोक सरले पनि प्रस्तुति दिएको देखाएको छौँ। तर आज उहाँले भन्नुभएको छ त्यो तपाईँले पनि छर्लङ्ग बुझ्नु भएर आजको यो इन्टरभ्यूमा पुम्से चाहिँ के भनेर किन एक्लै उहाँले गरेको, अरू प्रदर्शनीहरूले पनि किन एक्लै गरेको त्यो अहिले छर्लङ्ग हामीले बुझ्नमा भयो। हुनसक्छ कतिलाई थाहा छ होला है, र पनि तपाईँलाई यो बुझाउन अब अन्य जसले बुझेको जस्तो मैले बुझेको थिइनँ त्यस्तै है, सो द्याट यो क्लिपिङ्स पनि हामी तपाईँलाई बिचमा देखाउनेछौँ। Total 8 best players in Asia, and start with Trilok Suba from India. And he's a full-time Pumse coach, and also he's an international referee in Pumse and the Kyorugi both. He's a gold medalist of online National Taekwondo Pumse Championship this year, and he's also gold medal in Open National Championships in India. And he got the bronze medal in Asian Taekwondo Championship 2018, and gold medal in National Championship. So he is practicing and coaching together, which is very good. Under 60, which is very respectable for those players still train Taekwondo in competitive level. His first Pumse is Pyongwon. Pyongwon Pumse, very difficult Pumse. Yeah. It is difficult. normal kick. And nice front kick and side kick, a little bit off the balance.
Turning good. stop. Yeah. Okay, now. Deduction. Okay. Yeah. It's a good kick. Yeah. Side kick. That's right. Good side kick. Under Yeah. 60. That side kick. That's good. Okay. Turning side kick. Santamaki. Okay. Santalmaki. And off the balance a little bit with the side kick. However, he still did a good job. Good job. Comfortable. Can you imagine that Under under 60. 60? Yeah. Muscle region. Is doing turning side kick and side kick in that level with that power, which is good. Yeah. Accuracy, र अन्य क्वेसन्समा तपाईँलाई अब स्टेट लेभलमा चाहिँ रिजनल लेभलमा चाहिँ तपाईँले कहाँ कहाँ के मेडल पाउनु भयो देखाइदिनुहोस् त पहिला अब हामीले यो स्टेटको कुरा गर्नु पर्यो रिजनल स्टेट गर्नु हजुर ओके यो अब इन्ट्रेस्टिङ कुरा त के छ भन्दाखेरि अब मैले अहिले फिजिकली कालिम्पोङमा बसेर ताइक्वान्डो गरेको 3 साल भयो। योभन्दा अगाडि सबैलाई प्रायः अवगत छ मैले सिक्किममा बेस गरेर ताइक्वान्डो गर्दै थिएँ र सिक्किममा अहिले स्टेट च्याम्पियनसिप मैले जम्मा 4 पल्ट खेल्दाखेरि चाहिँ 4वटा गोल्ड मेडल प्राप्त गरेको छु र अब यो 2020 देखि यतापट्टि गर्दाखेरि चाहिँ 2020 मा स्टेट च्याम्पियनसिपमा मैले यो भर्चुअल च्याम्पियनसिपमा हत्याको गोल्ड मेडल चाहिँ यो हो है गोल्ड मेडल। अनि कुन जग्गामा हुनुहुन्थ्यो यो त अब यो भर्चुअल च्याम्पियनसिप भर्चुअल च्याम्पियनसिप मतलब कहाँबाट चाहिँ यो कुन चाहिँ टुर्नामेन्ट यो त तपाईँको टुर्नामेन्ट त्यही हो स्टेट ताइक्वान्डो च्याम्पियनसिप अनलाइन स्टेट ताइक्वान्डो च्याम्पियनसिप सर्टिफिकेट रहेछ हजुर यो तपाईँको यो चाहिँ कहिले भएको थियो भन्दाखेरि 8 नोभेम्बर 2020 ओके यो कोरोनाको समयमा उहाँले खरैबाट उहाँले जुन चाहिँ उहाँको रुल्स एन्ड रेगुलेसन्समा उहाँले भर्चुअल टुर्नामेन्ट गर्नुभएको थियो यो सर्टिफिकेट्स उहाँले पाउनु भएको स्टेट लेभलमा गोल्ड मेडल कति खुसीको कुरा है। तपाईँ हामी त सायद बोरिङ भएर बस्यौँ होला खाँदै बस्दै अल्छी लाग्यो भन्दै बात मार्नु पाएन भन्दै कति मोबाइलमै व्यस्त भएर टाइम वेस्ट गर्यो तपाईँहरूको तर उहाँहरू एउटा खेलाडी यस्तो हुनुहुन्छ कि उहाँहरू आफू पनि फिट बसेर देशलाई पनि फिट राख्ने आफ्नो जग्गालाई पनि फिट राख्नु उहाँहरू कहिले पनि बिसाउनु हुँदैन है र यो उहाँको तपाईँलाई बधाई छ है यो गोल्ड मेडलमा। अनि स्टेट अनि अर्को नेसनलको कुन चाहिँ स्टेटको यो अर्को पनि छ अर्को चाहिँ यो चाहिँ अर्गनाइज बाई बिटिए बेङ्गल ताइक्वान्डो एसोसिएसन्स यो चाहिँ तपाईँको जनवरी हो अस्ति यो जनवरीमा त्यसमा मैले यो कालिम्पोङ डिस्ट्रिक्टको लागि गोल्ड मेडल डिस्ट्रिक्टलाई रिप्रेजेन्ट गोल्ड मेडल पाएको थियो। यो चाहिँ 9-10 जनवरीमा भएको थियो 2021 यो चाहिँ यो पनि भर्चुअली उहाँले हेर्नुहुँदैछ तपाईँले उहाँले यी समयमा के गर्नुभएछ र कसरी उहाँले आफ्नो समयलाई व्यस्त राखेर उहाँले केवल आफूले गोल्ड मेडल मात्रै प्राप्त गर्नु होइन तर यो आफ्नो हाम्रो गोर्खाहरूको निम्ति एउटा सौभाग्यको कुरोको लागि उहाँले यसरी गोल्ड मेडलहरू लिएर आउनु भएको छ। अर्को चाहिँ मैले जुन चाहिँ यो होमस्टे बाहेक यो मैले भर्चुअलमा चाहिँ स्पिड किक प्रतियोगिता भयो। स्पिड किक भनेको चाहिँ तपाईँको 1 मिनटमा तपाईँको 60 किक्स चाहिँ होइन 1 मिनटमा 1 मिनटमा अथवा 60 सेकेन्डमा 60 किक्स चाहिँ हान्नु सक्नुपर्छ 60 किक त्यो अप्रुभ किक चाहिँ 1 मिनटमा हजुर 60 किक्स हान्नुपर्छ वान साइड हान्नुपर्छ। त्यसमा चाहिँ त्यो चाहिँ क्वालिफाइङ हो अनि फ्रन्ट किक मात्रै कि एनी अल किक्स फ्रन्ट किक भयो साइड किक भयो राउन्ड किक भयो ब्याक किक टर्निङ किक ह्यामर किक अनि त्यसमा 4टा पन्च 60 किक्स र 4टा पन्च हान्नुपर्छ त्यो धेरै कठिन छ किन तपाईँको अब 60 सेकेन्डमा 60 किक्स र 4टा पन्च हान्नु पऱ्यो त्यहाँदेखि अप्रुभ ताइक्वान्डो स्टाइलमा त्यसमा चाहिँ त्यो जुन चाहिँ यो पर्फेक्ट एकदम पर्फेक्ट त्यसमा चाहिँ तपाईँको मेरो चाहिँ 1 मिनटमा 74 किक्स मैले गर्न सफल भएको थिएन यो चाहिँ गोवामा भएको त्यसमा चाहिँ मैले भर्चुअल च्याम्पियनसिपमा यसमा गोल्ड मेडल यो 2020मा गोवाको यो चाहिँ स्पिड किक हो अनि उहाँले भन्नुभयो यो स्पिड किक अब तपाईँलाई पनि थाहा छ होला कतिजना यो प्रतियोगितामा भाग लिने या यही पेसामा हुनेहरू या त जसले ट्रेन गर्दछ स्पिड किक जस्तो हामीले टाइपिङको स्पिड यति मिनटमा यति स्पिड हिर्काउनुपर्छ भन्छ। अब भाइ बहिनीहरूले कतिजनाले पुलिसमा केमा आर्मिजहरूमा भाग लिन्छ। स्पोर्ट्स इज भेरी इम्पोर्टेन्ट फर द हेल्थ नट ओन्ली फर द हेल्थ यो जुनै नोकरीमा पनि स्पोर्ट्सको सर्टिफिकेट्सहरूलाई माइने लिइरहेछ। पहिला हामीले बेङ्गलोरहरूतिर अन्य जग्गातिर हामीले स्पोर्ट्सको सर्टिफिकेट स्पोर्ट्सम्यानहरूलाई एउटा गभर्मेन्ट जबहरू पनि दिएको सुन्नमा पाएको थियो। अहिले पाहाडमा पनि बिस्तारै कुराहरू हुँदै गएको छ है। र तपाईँलाई एकदमै अब यो स्पोर्ट्सले कतिवटा भ्यालु छ
एजुकेसन सँगसँगै है। अनि स्पिड किक भन्नाले उहाँले भन्नुभयो अब तपाईँ आर्मी पुलिसमा अब भर्ती हुनुको लागि तपाईँलाई यति मिनटमा यति किलोमिटर बोइज एन्ड गर्ल्स डिफ्रेन्ट क्याटेगोरीमा हुन्छ, कति प्र्याक्टिस गर्नुपर्छ। तर अब स्पिड किकको पनि हुँदो रहेछ, यो एकदमै खुसीको कुरा हो है। मेरो लागि त नौलो कुरो भयो है। 1 मिनटमा 60 सेकेन्डमा 60 किक गर्नु पर्दो रहेछ। तर उहाँले 74 ओभर तपाईँले पोइन्ट गर्नुभएको छ, 74 के तपाईँहरूले गर्नुभएको छ, कहिले गर्नु सक्नु भएको छ। त यी कुराहरूले हामीले मनन गर्नुपर्छ र हामीले पनि भयो भने नराम्रो कुराहरूलाई नराम्रो चिजहरूलाई छोडेर यो किकहरू पनि हामीले अवश्य नै आफ्नोमा किन नै कुनै त खुबी त होला, जस्ट हामीले ट्राई चाहिँ गर्नुपर्ने रहेछ। र यहाँ हेर्नुहोस् पढेर तपाईँले हुनसक्छ एजुकेसनमा गोल्ड मेडलिस्ट हुनुभएको हुन्छ, कति स्पोर्ट्समा भएको हुन्छ, यसरी मास्टर तिलक ज्यूहरू जस्तो तपाईँहरूले कुनै न कुनै तपाईँहरूकोमा आफ्नो आफ्नो क्षमता हुन्छ है। सक्दिनँ भन्नु भएन, कोसिस चाहिँ गर्नु पऱ्यो होइन। उहाँहरूले हाम्रो प्रेरणा हुनुहुन्छ र तपाईँलाई धेरै धेरै धन्यवाद है। अब कुनै दिन गोर्खा च्यानलले प्रतियोगिता राख्नुपर्छ जस्तो छ। 60 सेकेन्डमा 1 मिनटमा चाहिँ 60 किकको चाहिँ हामीले पनि अब यसो प्रतियोगिता राखिदिनु पर्ला जस्तो मलाई एकदम इन्करेजिङ भयो क्या। हजुर है। अनि अरू तपाईँको यो तपाईँले अघि सोध्नुभयो जुन चाहिँ अब राष्ट्रिय लेभलमा चाहिँ 2020मा एउटै च्याम्पियनसिप भयो, त्यो चाहिँ अब अहिलेको इन्डिया ताइक्वान्डोको मेन फेडरेसन जो चाहिँ एफिलिएटेड अन्डर इन्डियन ओलम्पिक एसोसिएसन्स एन्ड वर्ल्ड ताइक्वान्डो एसिया। र यो ताइक्वान्डो इन्डियाले जुन आयोजना गरेको थियो यही भर्चुअल च्याम्पियनसिप, त्यसमा चाहिँ मैले यसमा स्वर्ण पदक प्राप्त गरेको थिएँ। नेसनल होला यो चाहिँ। अनि यो जति भएको नेसनल्समा चाहिँ मलाई एकदम मन परेको मेडल्स हो। दिस मेडल इज लुक सो ब्युटिफुल, एकदम यो डिजाइन एकदम राम्रो छ, डिजाइन छ, हेभी पनि छ। हामी एज अ ताइक्वान्डो प्लेयर हामीलाई चाहिँ मेडल सर्टिफिकेट चाहिँ एकदम राम्रो भएको चाहिँ मजा लाग्छ। र यो चाहिँ अहिलेसम्म नेसनल्समा दिएको मेडलमा जब मेरोमा जब 17वटा गोल्ड मेडल छ जितेको, त्यसमा चाहिँ एकदम मलाई मन परेको मेडल्स र एकदम हेर्नु धेरै सुन्दर छ। तपाईँले सुन्नुभयो उहाँको गोल्ड मेडल मात्रै 17 77 नेसनल च्याम्पियनसिपमा चाहिँ नेसनल च्याम्पियनसिप 17वटा नेसनलमा मात्रै। अब स्टेटहरू रिजनलमा त के हो उहाँको अझै म त घरमा गएर हेरेको छु, एक दिन देखाउँला तपाईँहरूलाई पनि है। उहाँको एकदमै गोल्ड मेडल ब्रोन्ज बेसी त गोल्ड मेडलै छ उहाँकोमा। अनि उहाँले भन्नुहुँदैछ है अब कुन मेडल ल्यायो भन्छौँ हामीले, इन्टरभ्यू पनि दिन्छौँ, गोल्ड मेडल ब्रोन्ज कपर है हामी नानीहरूको पनि दिन्छौँ, अन्य स्पोर्ट्स। तर उहाँको चाहना चाहिँ के हुन्छ, उहाँहरूको डिजाइन जुन चाहिँ एउटा अर्गनाइजेसन्सले ध्यान दिएर हेभिनेस, यसको वेट, कलर है, यसको चाहिँ अब उहाँहरूले डिजाइन गरेको एउटा प्रेजेन्टेबल जो खेलाडीहरूले यसलाई पनि उहाँहरूले स्वीकार गर्दाखेरि तपाईँहरूलाई पनि यसको इन्करेज अझै मोर इन्करेज हुन्छ। 2020को भर्चुअल नेसनल च्याम्पियनसिपको मेडल हो। अच्छा गोल्ड मेडलमा यो डिफ्रेन्ट गोल्ड मेडल देख्छु, द डिफ्रेन्ट वेट देख्छु, डिफ्रेन्ट तपाईँले भने जस्तो डिफ्रेन्ट साइज देख्छु। सो इक्वल हुनुपर्छ कि यो नेसनल स्टेट रिजनल डिफ्रेन्ट यो चाहिँ अप टु द अर्गनाइजर्स उनीहरूले कस्तो दिन्छ। स्पोर्ट्सको एसोसिएसनबाट यो हाई अथोरिटीबाट यसको केही गरेको हुँदैन, जस्ट अन्ली गोल्ड मेडल ब्रोन्ज त्यस्तो मात्रै गरेको हुन्छ है। जियो एकदमै तपाईँले भने जस्तो हेभी रहेछ। ब्युटिफुल मेडल आई हेभ गट। यो मेडल तपाईँले नेसनल लेभलमा जुन चाहिँ तपाईँले यो भर्चुअलमै पाउनु भएको, सो कुन जग्गाले नेसनलमा कुन स्टेटले पार्टिसिपेट कतिजनामा तपाईँ? अब यसमा तपाईँको यसमा त अब मेरो ओपोनेन्ट्सहरूमा इन्डियाको प्रायः सबै स्टेट थियो, युटी थियो, अनि सर्भिसेस भनेको होइन आर्मी के अरे नेभी र एयरफोर्सको सेलिब्रेट प्लेयर पनि थियो, एसएसबी थियो, सिआरपिएफको थियो। यसमा गर्दाखेरि यसमा भनेको एकदमै कडा कम्पिटिसन हुन्छ। यो इज अ नट जोक। नेसनल च्याम्पियन हुनु चाहिँ सजिलो छ, बहुत अहिले तपाईँले भन्नुभयो नेभी आर्मिजहरू अब अलरेडी दे आर प्रोफेसनल पर्फेक्ट उनीहरू तलब खान्छ, दिनभरि प्र्याक्टिस गर्छ। उनीहरूको मेडल जित्नु मात्रै उनीहरूको केही ड्युटी हुँदैन। जस्तै यो तपाईँको हाम्रो ओपोनेन्टमा सर्भिसेस भयो, सिआरपिएफ भयो, यो सीमा सुरक्षा बल भयो, तपाईँको यो भयो, अन्त आइटिबिटीहरू सबै यिनीहरू प्रोफेसनल प्लेयर। तर अब एउटा मेरो डेडिकेसन, एउटा टेक्निकल एक्सपेक्टले गर्दाखेरि, एउटा प्यासन र हार्डवर्कले गर्दाखेरि उनीहरूलाई पनि म जितिरहेको छु, सिभिल भातको घरको भात खाएर पनि। एकदमै उहाँहरू त अब उहाँहरूको त अब अलरेडी टाइम मेन्टेन हुनको फेसिलिटिज, न्युट्रिसन डाइटदेखि लिएर रिल्याक्सदेखि सबै नै हुन्छ। अब तपाईँले त अब पर्सनली नै गर्नु हुँदैछ अहिलेसम्म, एकदम उहाँले पर्सनली गर्नुभएको अहिलेसम्म यो जति पनि मेडल्सहरू पनि भएको छ। सो यो हामी उहाँलाई अवश्य नै गर्व गर्ने कुरा हो है। तर यस्ता व्यक्तिहरू हाम्रो बिहाइन्ड द सिन हुने गर्छ जहिले पनि है।
गोर्खा जनताले चाहिँ कति कोसिस गर्छौँ कि हामी बेला बेलामा उहाँहरूलाई प्रस्तुति दिने है जब हामी उहाँहरू सम्पर्कमा आउँछौँ तर पनि हामीले यी कुराहरूलाई हामी सबैले नै यस्ता कुराहरू जो हाम्रो गौरव व्यक्तिहरू छन् महिलाहरू छन् उहाँहरूलाई हामीले पर्दा अगाडि पनि ल्याउने कोसिस हामीले गर्नुपर्छ है जो उहाँलाई एउटा टिभीमा देखाउनु मात्र होइन फर द इन्करेजमेन्ट अफ फर द न्यू जेनेरेसन्स हाम्रो जुन नानीहरू छ भाइ बहिनीहरू छ उनीहरूको लागि पनि है अनि यो हाम्रो अवश्य गौरवको कुरा हो त उहाँहरू हाम्रो रियल हिरोहरू हुनुहुन्छ उहाँलाई अगाडि ल्याउने हाम्रो कर्तव्य बन्छ है र तिलक सर अन्तमा एउटा प्रश्न गर्छु कि तपाईँले यो जुन चाहिँ गर्नुभयो नि अब यो कोभिडमा त तपाईँले मात्रै होइन सँगसँगै स्टुडेन्ट्सहरूले पनि पार्टिसिपेट गर्यो है यो बधाईको पात्र त यो फिल्डमा तपाईँ कति वर्ष भयो अहिलेसम्म यो त म 1981 देखि हो 1981 अप्रिलदेखि चाहिँ भनेपछि अलमोस्ट धेरै हो 18 राम्रो धेरै नै भएपछि 22 वर्ष भयो 22 वर्ष भयो मोर देन 22 भइसक्यो है र उहाँको हेर्नुहोस् हेल्थ फिटनेस उहाँ अहिले छ नि एकदमै गुड लुकिङ उहाँको यस्तो फिटनेस छ है यो सबै उहाँहरूको यो एक्सर्साइज टाइम मेन्टेनले गर्दाखेरि भएको हो है र यसमा अब मेडल ल्याउने त्यो त सजिलो त कुनै क्षेत्रमा पनि छैन सो द्याट यो पुम्सेमा यो तपाईँको जुन चाहिँ ताइक्वान्डो डोजाङमा छ नि यो केटाकेटीहरूलाई इन्करेजमेन्टको लागि र सँगसँगै अभिभावकहरूलाई पनि अनि यो डिपार्टमेन्टहरू जुन चाहिँ छ यो स्पोर्ट्स एसोसिएसन अहिले त केडिएस एकाडेमी भन्छ सो फर यसलाई अझै प्रमोट गर्नु यसलाई अलिक फेसिलिटी मोर अझै यसलाई स्ट्रङ बनाउनुको लागि जो हाम्रो भाइ बहिनीहरू खेल्नु त तपाईँहरूकोमा आउँछ प्र्याक्टिस गर्छ तर उनीहरूलाई अझै अगाडि बढाउनु फाइनेन्सियल कति प्रब्लम हुन्छ कतिवटा क्लब्सहरू हुँदैन इक्विप्सहरू हुन्छन् यसको लागि तपाईँ यत्रो एउटा हाम्रो कालिम्पोङको मात्र न देशको गौरवमय हुनुहुन्छ त तपाईँहरूले केही न केही त सोच्नु भएको छ र डिपार्टमेन्टमा केही लेखेर दिनु भएको छ कि भएको छैन कि केही अपिल गर्नुहुन्छ हाम्रो गोर्खा जनाबाट नै खासमा यो के छ भन्दाखेरि चाहिँ अब अहिले 21औं शताब्दीमा पनि हामीले यो कुरा बुझाइरहने कुरा आएन किनभने अब सबैले मिडियाबाट सोसियल मिडियाबाट सबै अब त अहिले त छ अनि जुन चाहिँ स्पोर्ट्स भन्ने यस्तो चिज हो यसले चाहिँ जातिलाई ठाउँलाई नै चिनाउने चिज हो होइन एउटा ठुलो एउटा स्पोर्ट्समा एउटा ठुलो एउटा शक्ति छ बल छ अनि म त्यही गर्छु कि जति पनि अब हाम्रो अब पोलिटिकल लिडर्सहरू छ अथवा जतिजना रुलिङमा हुन्छ अपोजिसनमा हुनुहुन्छ तपाईँले आफ्नो घोषणा पत्रमा यो पनि हाल्नुहोस् कि होइन कि अब ताइक्वान्डो अथवा कुनै पनि स्पोर्ट्सको मेडल विनरहरूलाई अथवा उनीहरूलाई एउटा क्यास इन्सेन्टिभ्सहरू सुरु गर्नुपर्छ मलाई त केही छैन है म त अपकमिङलाई मलाई त केही छैन मेरो त फ्यामिली ब्याकग्राउन्ड पनि राम्रै छ सबै छ मलाई प्रब्लम छैन तर अपकमिङ जुन चाहिँ प्लेयरहरूलाई जुन चाहिँ हामीले दुःख गरेर निकाल्दैछौँ उनीहरूलाई चाहिँ स्टेट मेडल विनरलाई नेसनल्सलाई इन्टरनेसनललाई एउटा क्राइटेरिया राखेर एउटा इन्सेन्टिभ्सहरू दियो भने चाहिँ धेरै राम्रो हुन्छ यो कुरो सिक्किमले सुरु गरिरहेको छ आसामले छ अरू सबै जग्गामा छ कालिम्पोङ डिस्ट्रिक्टले पनि कुरा सुरु गरिदिनुहोस् र आफ्नो घोषणा पत्रमा स्पोर्ट्सलाई पनि एउटा प्रमुखता दिनुहोस् गर्दाखेरि चाहिँ अब हाम्रो म त डेभलपमेन्ट भनेको चाहिँ के मेरो व्यक्तिगत विचारमा चाहिँ डेभलपमेन्ट भनेको चाहिँ मलाई यो मेटेरियलिस्टिक डेभलपमेन्ट त हुनुपर्छ बाटोघाटो पानी यो सबै है त यो साथसाथै ह्युमन रिसोर्स डेभलपमेन्ट चाहिँ एकदमै प्राथमिकता बाटोघाटो सबै राम्रो भयो एकदम बत्ती सत्ती सब राम्रो भयो तर भोलि दिनमा त्यो बाटोमा हिँड्ने त्यो राम्रो टाइल्स लगाएर घरमा बस्ने त्यो व्यक्तित्व नानीहरू पनि एकदमै डेभलप भएको हुनु पऱ्यो त्यो घर त राम्रो बनायो त त्यहाँभित्र चाहिँ अब अहिले परिवारै छैन भने परिवार छैन अहिले जुन चाहिँ अब यो ड्रग्स भन्छ गेडागुडी खाने गाजाहरू तान्ने नानीहरू भयो भने के गर्ने फेरि राम्रो त एकदम स्ट्रिट लाइटहरू लगाउनु भयो जसरी म्युनिसिपालिटीले त्यस्तै त्यो लाइटहरूलाई ढुङ्गाले हान्ने नानीहरू भयो भने के गर्नु फेरि होइन फुलहरू राम्रो लगायो फुलहरू नै चुडाउने नानीहरू के भयो तपाईँले ड्रग्स खाने वाट एभर नराम्रो बाटोमा लतमा लागेको छ यो दोषको लागि दिनुहुन्छ यो तपाईँले विचार त्यो नानीहरूलाई त म दोष त किन दिँदैन भन्दाखेरि चाहिँ अब त्यो नानीहरू त बिचरा अब के छ उनीहरू के पनि छ उनीहरूलाई नम्बर 1 गाइडलाइन छैन है र अब पहिलाको प्रोमिनेन्ट स्पोर्ट्स पर्सनहरूलाई यदि समाजले रेस्पेक्ट दिएको भए है उनीहरूलाई माथि राखेको भए उनीहरूलाई सबै कुरोमा फाइनेन्सियली उनीहरूलाई इज्जतमा गर्दा हाम्रो राम्रो स्पोर्ट्स पर्सन्सहरू छ नि कालिम्पोङमा जस्तै हाम्रो उर्गेन लामा मिनी दाजु छ अनि केवल उहाँहरूलाई इन्भाइट गर्छ एउटा विशेष स्पोर्ट्सम्यान भूतपूर्व भनेर मात्रै बोलाउने गर्छ तर
त्यो बाहेक त अरू के पनि देखेको छैन। त्यस्तो छ। जस्तै तपाईँको अब यहाँ अब हामीले एउटा श्यामलामाता जुन हामी देख्छौँ होइन फुटबल रुल्सहरूमा, तपाईँको म्याराथन रन्सहरू हामीले देख्छौँ हाम्रो राम्रो राम्रो पहिलाको होइन। तपाईँको यहाँ कतिजना बक्सर सोना हामी पहिलाको देख्छौँ आर्मीमा खेलेको। अनि ताइक्वान्डोमा पनि धेरै राम्रो राम्रो यहाँ ब्ल्याक बेल्ट्सहरू प्लेयरहरू छ जो चाहिँ मेरो पनि सिनियर्सहरू। तर उनीहरूलाई यस्तो प्रकारले राखिदियो कि अब के अरे अब के भन्ने अब त्यो टाइमको जितेर आउने नेताहरूले अथवा होइन जसले रुलिङमा बस्नेहरूले उनीहरूलाई एकदमै अनदेखा गरिदियो। जस्ट क्लब खोला सिकाऊ आफै पार्टिसिपेट गर्न जाऊ भएन भए त्यति मात्रै सीमित छ। एकदम अनदेखा गरिदियो। उनीहरूले अनदेखा गर्दाखेरि चाहिँ के भयो भने र डिपार्टमेन्टले अनदेखा गरिदियो। कालिम्पोङमा तर जुनै पनि क्षेत्रमा त डिपार्टमेन्ट त स्पोर्ट्सको त हुन्छ। अब हेर्नुहोस् अचम्म के छ भने कालिम्पोङ डिस्ट्रिक्टमा स्पोर्ट्स डिपार्टमेन्ट नै छैन। खै यहाँ डिस्ट्रिक्ट स्पोर्ट्स डिपार्टमेन्ट नै छैन। यता डिस्ट्रिक्टमा स्पोर्ट्स डिपार्टमेन्ट हुनुपर्ने हो, डिस्ट्रिक्ट स्पोर्ट्स अफिसर हुनुपर्ने हो, एउटा फन्ड आउनुपर्ने हो। त्यो त मैले देखेको छुइनँ। त्यसले गर्दा चाहिँ जिटिएमा त स्पोर्ट्सको थियो। जिटिएमा त थियो तर त्यो पनि अब तपाईँले हालत हेरिहाल्नु भएको छ त्यो। त्यसले गर्दा चाहिँ तपाईँको यहाँ के छ भने त्यो पहिलाको प्लेयरलाई जब अनदेखा गर्यो, उनीहरूको इकोनोमिकली उनीहरू सबैमा उनीहरूलाई केही विशेषता नदिँदाखेरि चाहिँ आउने प्यारेन्ट्सहरूले चाहिँ स्पोर्ट्समा नानीहरूलाई त्यति हाल्नु रुचाएन। त्यसले गर्दाखेरि के भने त्यो आउने यङ जेनेरेसन चाहिँ बिस्तारै उनीहरूको न यहाँ इन्डोर स्टेडियम राम्रो छ, न कुनै ग्राउन्डहरू राम्रो छ, न ट्र्याक एन्ड फिल्डहरू छ। त्यो नानीहरू के गर्नु छ, नानीहरू आइदर उनीहरू मोबाइलपट्टिको अरू उनीहरू नयाँ राम्रो सङ्गतले उनीहरू ड्रग्स गाँजा अल्कोहलपट्टिको। त्यसले गर्दा चाहिँ स्पोर्ट्सलाई चाहिँ हामीले एकदमै यसलाई मान्यता दिनु पऱ्यो, अगाडि बढाउनु पऱ्यो। अब तपाईँले सुन्नुभयो अब धेरै हामी अब उहाँको मेडल्सहरूको बारेमा त हामी उहाँ सक्षम व्यक्तिहरूमा त सुन्यौँ। तर आफ्टर द्याट त्यो जति भाइ बहिनीहरू छन्, नट अन्ली भाइ बहिनी सिनियर्सहरू पनि छन् कतिजना जो विशेष उहाँले भन्दा मिनी अङ्कलहरू, श्याम दाजुहरू, थुप्रै यस्ता बक्सर्सहरू पनि थिए। उहाँहरू अब जस्ट उहाँको नाम हामीसम्म त सीमित छ, हामीलाई थाहा छ। तर हामीदेखि मुनिको जेनेरेसन त उहाँहरू चिन्दैन पनि बिर्सिसकेका छन्। उहाँहरू के भने आफ्नो उहाँले गरे जस्तो आफ्नो इच्छाले आफ्नो मेहनतले नै उहाँहरूले नाम कमाएको, कसैको सपोर्टले होइन, जहाँसम्म मलाई थाहा लाग्छ। तर उहाँहरूलाई अब सिनियर्स स्पोर्ट्सम्यान भनेर कुनै प्रोग्राम्सहरूमा एसोसिएसन्सहरूले अर्गनाइजरले एउटा गेस्टको रूपमा बोलाएकोसम्म मात्रै देखेको छौँ हामीले पनि। सत्य कुरा बोल्नु हो भने त्यो बाहेक त उहाँहरूलाई पनि सोध्यो भने फेसिलिटी के छ त्यो त सायद सुन्दैन होला। र अपकमिङ जेनेरेसन्सहरूको बारेमा जुन चाहिँ हामीले कोही बेला बाटोमा देख्छौँ ऱ्याली गरेको, ड्रग एभोइड गर्नु अरे कुनै के सो मेनी अब लाइक एक दिनको ऱ्यालीहरू देख्छौँ हामीले अवेरनेस ओन्ली इन द एक वर्षमा एक खेप एउटा कुनै अवेरनेस कार्यक्रमहरू देख्छौँ। सो त्यो मात्रै नगरेर चाहिँ प्र्याक्टिकली डिपार्टमेन्टहरूले पनि सिनियर्सहरूले जो एचिभ गरेको छ उहाँहरूको लेभलमा भिन्दै एउटा प्रावधान अनि अपकमिङहरू जो स्पोर्ट्समा छन् उनीहरूलाई पनि जो भत्केर उहाँहरू भड्केर हिँडेका हाम्रो भाइ बहिनीहरू छन्, यङ्गर्सहरू छन्, एउटा भाइ बहिनी मात्रै नभएर ओभर एजको पनि छ कतिजना फ्रस्ट्रेट छन्। उनीहरू यो क्षेत्रमा केही न केही हुनु चाहन्थ्यो तर अब प्रावधान सही नहुनाले उहाँहरू बिथोलेर गएका छन्। यी सबैलाई म्यानेजमा राख्नको लागि अरेन्ज राम्रो गर्नको लागि चाहिँ डिपार्टमेन्टहरूले यसलाई ध्यानमा राख्ने कुरा उहाँहरूले भन्नुभएको साँच्चै नै एकदमै यो असल कुरा हो। र जुन चाहिँ हामीले अहिले पोलिटिकल वेभ छ अहिले जुन चाहिँ विधानसभा चुनाव सबैलाई थाहा छ, सबैजना पोलिटिकल उसमै पत्रकारदेखि लिएर जो पनि पोलिटिकल छन्, जो पनि छन् घरका एक सदस्य सायदै प्रायः इन्भल्भ पोलिटिकल वेभमा बिजी नै होला आफ्नो आफ्नो क्षेत्रमा। हामीले धेरै यो जुन चाहिँ सङ्कल्प पत्रहरू घोषणा पत्रहरू भन्छौँ देख्यौँ डिफ्रेन्ट काइन्ड्स आफ्नो त्यो के गर्छौँ कसो गर्छौँ भनेर। तर उहाँले भन्नुभएको जस्तो मास्टर तिलक सुब्बाले भनेको जस्तै उहाँ एउटा साधारण व्यक्ति मात्र होइन, उहाँ चाहिँ एउटा कन्सियस एउटा पर्सन, साथसाथै एउटा नेसनल ताइक्वान्डो डोजाङको उहाँ एउटा कोच, साथै यतिका वर्षसम्म उहाँले कतिवटा मेडल्सहरू पाए। उहाँ एकदमै विशेष व्यक्ति हुनुहुन्छ। उहाँहरू कहाँ कतिवटा जग्गामा जान्छ उहाँको भिन्दै त्यहाँ इमेज छ, सम्मान छ। तर यहाँ हाम्रो यी व्यक्तिहरूलाई यस्ता व्यक्तिहरूलाई न त पत्तै छ है। तर जस उहाँले जुन राख्नुभयो गोर्खाजनको माध्यमबाट सङ्कल्प पत्रहरूमा बाटोघाटो वाट एभर के डिमान्ड्सहरू त्यो भिन्दै कुरो। तर यो स्पोर्ट्सहरूलाई पनि हाम्रो पोलिटिकल विशेष व्यक्तित्वहरूले यसमा हाल्नुपर्ने अनिवार्य बताएको छ। आशा छ गोर्खा च्यानलबाट तपाईँले यस्ता कुराहरू जो छुटेका कुराहरू छन् यी कुराहरूलाई पनि तपाईँले मनन गर्नुहुन्छ भनेर। यो तपाईँले आज एउटा छुटिरहेको छ, तपाईँले जुन सोध्नुभएको थियो अन्तर्राष्ट्रिय लेभलमा। र अन्तर्राष्ट्रिय लेभलमा चाहिँ
जुन चाहिँ एउटा नेपाल ताइक्वान्डो एसोसिएसनले राखेको थियो यो पनि भर्चुअल हो नेपाल इन्टरनेसनल्स भर्चुअल पुम्से ताइक्वान्डो च्याम्पियनसिपमा यसमा चाहिँ म योपालि त्यसमा चाहिँ 3rd प्लेस आएको थियो र गोल्ड मेडल लग्यो इरानले यो सिल्भर मेडल लग्यो तपाईँको यो ब्राजिलले म 3rd मा आएको थिएँ चाइना 4th मा आएको थियो र यो मेरो नेपालको हो ब्रोन्ज मेडल 3rd प्लेस आएको यो 2020 को हजुर त्यहाँदेखि अर्को चाहिँ अब भरे यो क्लिपिङमा हाम्रो हामी सायद म तपाईँलाई दिनेछु यो जुन चाहिँ यो नेसनल च्याम्पियनसिप जब मैले गोल्ड मेडल पाएँ यो नेसनल अफिसियल नेसनल च्याम्पियनसिप हो त्यसमा गोल्ड मेडल पाइसकेपछि म इन्डिया टिममा इन्डिया टिममा सामेल भएँ होइन त्यो भइसकेपछि चाहिँ अनि 2020 वर्ल्ड ताइक्वान्डो एसिया च्याम्पियनसिपमा यो चाहिँ 21 अक्टोबरदेखि तपाईँको 14 नोभेम्बर भएको थियो एसियन च्याम्पियनसिपमा चाहिँ इन्डियाले रिप्रेजेन्ट गर्नु मौका पाएको थिएँ इन्डियाले रिप्रेजेन्ट गर्नुपर्दा चाहिँ तपाईँ चाहिँ यो एसियन टुर्नामेन्टमा च्याम्पियनसिप तपाईँ चाहिँ के भएको थियो यसमा चाहिँ म फाइनलमा पुगेको थिएँ फाइनलमा चाहिँ पुम्सेमा जब 8 जना पुग्छ 8 जनामा पुगेको थिएँ फाइनलमा इन्टरनेसनल एसियन च्याम्पियनसिप त्यहाँदेखि त्यो पछाडि चाहिँ म इन्डिया रिप्रेजेन्ट गरेर त्यहाँदेखि फेरि त्यहाँबाट म क्वालिफाई भएर चाहिँ 2020 को यो चाहिँ अब एकदमै वर्ल्डको अब मोस्ट प्रेस्टिजियस टुर्नामेन्ट हो फुटबलको भने वर्ल्ड कप जस्तो त्यसमा चाहिँ मैले क्वालिफाई भएर चाहिँ 2020 वर्ल्ड ताइक्वान्डो पुम्से च्याम्पियनसिपमा पनि मैले इन्डियालाई रिप्रेजेन्ट गरेँ यो चाहिँ मेरो सर्टिफिकेट मैले लास्टमा एउटा कुरा छुटेछु जस्तो सङ्कल्प पत्रमा विशेष कुरा छुटेको हुन्छ त्यस्तै भयो म पनि अहिले उहाँको इन्टरनेसनल त भन्नै बिर्सेछु इन्टरनेसनलमा उहाँले एसियन टुर्नामेन्टमा च्याम्पियनसिप भाग लिनु हुँदाखेरि चाहिँ उहाँले त्यसमा सेलेक्सन भएर चाहिँ उहाँ इन्डियाको उसमा चाहिँ रिप्रेजेन्ट गरेर फेरि तपाईँ जानुभएको थियो नि त त्यसमा चाहिँ अब क्वालिफाइड भएर चाहिँ कहाँ जानुभएको वर्ल्ड च्याम्पियनसिपमा जानुभएको थियो वर्ल्ड च्याम्पियनसिप इज नट अ जोक वर्ल्ड भने त तपाईँले अवश्य बुझ्नुहुन्छ अब अघि स्टेटकै कुरा गरेर हाम्रो भारत देशमै स्टेट कतिवटा छ त थाहै छ त्यो सबैबाट छनौट भएर जानुभएको थियो भने त्यहाँदेखि आफ्टर द्याट उहाँ इन्डियाको यो उसमा सेलेक्सन्स भएर चाहिँ उहाँले त्यो पनि भर्चुअलबाटै त्यहाँबाट उहाँले कोभिडको टाइममा उहाँ फेरि गएर यो वर्ल्डको च्याम्पियनसिपमा उहाँ भएको थियो अब स्टेटमा कतिवटा मैले भनिहालेँ कति हाम्रो इन्डियामा स्टेट छ भने वर्ल्डमा त भयङ्कर भयङ्कर एकदमै सेलेक्टेड पर्सन्सहरू कन्ट्रिजहरू भाग लिएर चाहिँ उहाँ जानुभएको थियो कतिवटा कन्ट्रीमा जानुभएको थियो होइन यो चाहिँ भर्चुअल च्याम्पियनसिप हो होइन ओके त जे होस् कतिजनाले कुन कुन देशले भाग लिएको थियो धेरै थियो तपाईँको मैले त्यो तपाईँकोमा मैले त्यो टाइममा वर्ल्ड च्याम्पियनसिपमा चाहिँ मैले ग्रेट ब्रिटेनलाई जितेको थिएँ तपाईँको ब्राजिललाई धेरैलाई नाइजेरियालाई तपाईँको अर्जेन्टिनालाई मैले बिट गरेको थिएँ त्यही कारण चाहिँ अहिले मेरो वर्ल्ड ताइक्वान्डो पुम्से अनुसार चाहिँ मेरो वर्ल्ड ऱ्याङ्किङ चाहिँ 20th मा छु 20th ऱ्याङ्किङमा छु वर्ल्ड च्याम्पमा एसियामा चाहिँ मैले 8th ऱ्याङ्किङमा छु सुन्नुभयो होला उहाँ एसियामा चाहिँ 8th ऱ्याङ्किङमा हुनुहुन्छ अनि वर्ल्डमा कतिवटा कन्ट्री छ वर्ल्डमा 28 पोजिसनमा छ अहिले 20औं इयरमा चाहिँ 2020 इयरको अहिले चाहिँ म वर्ल्डमा चाहिँ 20औं स्थानमा छ 20 भन्नुभएको सरी 20मा चाहिँ उहाँ चाहिँ 20 पोजिसन्समा चाहिँ उहाँ हुनुहुन्छ वर्ल्डमा चाहिँ ऱ्याङ्कमा चाहिँ हुनुहुन्छ एसियनमा चाहिँ 8 पोजिसन्समा चाहिँ कति ठुलो कुरो हो र यस्ता व्यक्तिहरू हाम्रो कालिम्पोङमा छ हाम्रो कालिम्पोङमा एउटा हिरोजहरू द रियल हिरोजहरू यहीँ चाहिँ खोज्नु पर्दैन तर आशा छ आज उहाँले जुन सर्टिफिकेट्स यो उहाँको प्रुफ जो हाम्रो जाति गोर्खा जाति अनि हाम्रो भारत देशलाई उहाँले जुन चाहिँ एउटा गौरवमय तुलाउनु भएको छ यो उहाँको यो एउटा अथेन्टिक सर्टिफिकेट ओरिजिनल सर्टिफिकेट अनि मेडल्सहरू तपाईँलाई देखाइहालेँ र यस्ता व्यक्तिहरूले जुन घोषणा पत्रमा छुटेका कुराहरू भनेका छन् स्पोर्ट्सलाई प्रायोरिटी दिनुपर्छ भनेर ती कुराहरूलाई पनि तपाईँहरूले अवश्य नै गोर्खा च्यानलबाट हेरिरहनु भएको डिपार्टमेन्टका पोलिटिसियन्सहरू विज्ञ व्यक्ति जति पनि छन् उहाँले यस कुरालाई अवश्य नै इन फ्युचर मात्र नभएर आफ्टर दिस इलेक्सन्स जो पनि चौकीमा आउँछ उहाँहरूले यस कुरालाई चाहिँ प्रायोरिटी बेसमा चाहिँ अवश्य राख्छ भन्ने हामी आशा राख्दछौँ धन्यवाद गोर्खा च्यानलमा म अनि हाम्रो जो अतिथि आउनुभएको थियो त्रिलोक सुब्बा सरलाई आज्ञा दिनुहोस्